सयौँ जातका फुलबारीमा मगर एक जाति, सयौँ जातका फुलबारीमा मगर एक जाति। हो है मगर गर्व गरौँ अपमान होइन साथी, हो है मगर गर्व गरौँ अपमान होइन साथी। नमस्ते सम्पूर्णमा, म शारदा राणा मगर, मेरो घर गोर्खा र हाल अहिले पनि म गोर्खाबाटै मेरा विचारहरू प्रस्तुत गरिरहेकी छु। सर्वप्रथम त 39औँ मगर एकता दिवसको अवसर पारी आयोजना गरिएको यस वक्तृत्व कला प्रतियोगिताका आयोजक टिमहरूप्रति हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै यस मगर संसार फोटो ग्यालरीका एडमिनज्यूहरू लगायत सम्पूर्ण मेम्बरज्यूहरू, यसै कार्यक्रममा निर्णायक मण्डलको भूमिका निर्वाह गर्नुहुने निर्णायक मण्डलज्यूहरू, मेरा प्रतियोगी साथीहरू तथा सम्पूर्ण मगर आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस् यो मेरो न्यानो अभिवादन। मगर एकता दिवस र यसको महत्त्व शीर्षकमा आधारित रही म पनि आफ्ना विचारहरू यहाँहरू समक्ष प्रस्तुत गर्न उपस्थित भइसकेकी छु। आशा छ मन परेको खण्डमा लाइक, कमेन्ट, मेन्सन अनि सेयर गरेर साथ दिनुहुनेछ। यदि भन्दै म मेरो विषय वस्तुतर्फ लम्कने अनुमति चाहन्छु। वास्तवमा हाम्रो देश नेपाल बहुसांस्कृतिक, बहुधार्मिक र बहुजातीय मुलुक हो। यहाँ मानिसहरू विविध प्रकारका धर्म, संस्कृति, रीतिरिवाज, चालचलन, परम्परा आदि अँगाली जीवनयापन गर्दै आइरहेका छन्। त्यसैले त भनिन्छ हाम्रो देश नेपाललाई सयौँ जातिको फुलबारी पनि हो। त्यही फुलबारीको एक फुल हो हामी मगर जाति। राष्ट्रको विकास र समृद्धिमा प्रत्यक्ष तथा अप्रत्यक्ष दुवै रूपमा सहयोग पुर्याउँदै आइरहेको हामी मगर जाति भोट बर्मेली परिवारको एक सदस्य हो। नेपालको पश्चिमी तथा मध्यपश्चिमी क्षेत्रमा आदिमकालदेखि नै मगरहरूको बसोबास रहँदै आएको छ। विक्रम सम्वत 2068 सालको जनगणनालाई अवलोकन गर्दा नेपालमा करिब 125 जात जातिका मानिसहरू बसोबास गर्छन्। ती जात जातिहरूको श्रेणीमा मगर जाति तेस्रो स्थानमा पर्दछ भने आदिवासी जनजातिहरूको श्रेणीमा मगर पहिलो स्थानमा पर्दछ। नेपालको कुल जनसङ्ख्याको 7.12% मगर जाति रहेको छ र राणा, थापा, आले, पुन आदि मुख्य थरहरू भएको मगर जातिको उपथरहरू 2500 भन्दा बढी छन्। यो त भयो मगरको सामान्य परिचय। अब भने म मगर एकता दिवस के हो, यसको महत्त्व के छ र यो कहिले मनाइन्छ भन्ने विषयवस्तुतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। विश्वमा छुट्टै पहिचान भएको मगर समुदायहरू ऐक्यबद्ध तथा सुसङ्गठित भएको दिन नै मगर दिवस हो। अथवा यसलाई अर्को शब्दमा भन्नुपर्दा आफ्नो छुट्टै मौलिक परम्परा, रीतिरिवाज, चालचलन आत्मसात गर्ने मगर समुदायहरूको एकताको दिन नै मगर दिवस हो र यसलाई इतिहास अनुसार स्पष्ट पार्नुपर्दा धरापमा परेको आफ्नो अस्मिता तथा अस्तित्व पुनः प्राप्तिका निम्ति मगरहरू ऐक्यबद्ध तथा एकताको सूत्रमा आबद्ध भएको दिन नै मगर दिवस हो। विक्रम सम्वत 2039 सालदेखि आजसम्म फागुन 15 गतेलाई मगर दिवसको रूपमा मनाइन्छ। फागुन 15 गते मगर दिवसको रूपमा मनाइन्छ भन्दै गर्दा कतिपयको मनमा किन फागुन 15 गते नै मगर दिवस मनाइएको होला भन्ने प्रश्नवाचक चिन्ह पनि खडा हुन सक्छ। प्रत्येकको मनमा यो कौतूहलता उत्पन्न हुनु पनि स्वाभाविक नै कुरो हो। यसलाई म केही तथ्यहरूबाट प्रमाणित गराउन चाहन्छु। विक्रम सम्वत 2007 सालभन्दा अगाडि तथा नेपालमा प्रजातन्त्रको उदय हुनु पूर्व राणा शासन थियो। यो शासन 104 वर्षको लामो अवधिसम्म रह्यो। उक्त समयमा कैयौँ जात जातिहरूले आफ्नो जातित्व गुमाउन बाध्य भए। ती जात जाति अन्तर्गत मगर जाति पनि एक हो। तत्कालीन समयमा कैयौँ हुने खाने मगर समुदायहरू गैर मगरतर्फ पलायन भए, जसको परिणामस्वरूप मगरहरूले आफ्नो जातित्व गुमाउनु पर्ने अवस्थामा पुगे। उक्त गुमेको अस्तित्व तथा अस्मितालाई पुनः प्राप्तिका निम्ति केही बुद्धिजीवी मगरहरूले विभिन्न कार्यक्रम मार्फत आफ्नो समुदायलाई गोलबन्द गराउने कार्यतर्फ लागे। ती कार्यक्रमहरूमा विक्रम सम्वत 2012 सालमा गुल्मीमा भएको बृहत मगर भेला कार्यक्रम, 2024 सालमा भएको
बृहत मगर कार्यक्रम, त्यस्तै 2028 सालमा बुटोलमा भएको केन्द्रीय मगर भेला, त्यस्तै 2039 सालमा तनहुँको दमौलीमा भएको मगर महाधिवेशन आदि पर्दछन्। यसरी सानो सङ्गठनबाट सुरु भएको मगर समुदायको गोलबन्द कार्यक्रम अन्त्यमा एउटा ठुलो महाधिवेशन गर्न पनि सफल भयो। उक्त महाधिवेशनबाट विश्वका हरेक कुना कुनामा छरिएर बसोबास गर्दै आएका मगर समुदायहरू सचेत र सजग बने र आफूहरू एकताको सूत्रमा आबद्ध हुन लागे। त्यसैले फागुन 15 गतेलाई नै मगर एकता दिवसको रूपमा मनाइन्छ। वास्तवमा आफ्नो अस्तित्व प्राप्त गरेको फागुन 15 गते अथवा मगर एकता दिवस हामी सम्पूर्ण मगरहरूको लागि एकदमै अमूल्य तथा महत्त्वपूर्ण दिन हो। यसको महत्त्वहरू असीमित छन् र यसलाई शब्दमा बयान गरेर सकिँदैन। मगर समुदायका आवाजहरूलाई राज्यको माथिल्लो तहसम्म पुर्याई आफ्नो हक तथा अधिकारलाई सुनिश्चित गर्न पनि मगर एकता दिवसको प्रमुख हात रहन्छ। आजका नयाँ मगर पिँढीहरू आफ्नो भाषा, वेशभूषा, परम्परा, चालचलनबाट अझै पनि अनजान छन्। उनीहरूलाई त्यसप्रति ज्ञान छैन। उनीहरूलाई त्यसप्रति ज्ञान दिई संस्कृतिको हस्तान्तरण गर्न पनि यस मगर एकता दिवसले महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यस्तै मगर समुदायको साहित्य, कला, भाषा, धर्म, संस्कृतिलाई विश्वसामु चिर परिचित गराउन पनि मगर एकता दिवसको महत्त्वपूर्ण भूमिका रहन्छ। केही वर्ष अगाडि लखन थापा जस्ता हाम्रो मगर समुदायको अमूल्य सम्पत्तिको विषयमा विवाद चर्केकै थियो। भावी दिनहरूमा पनि यस्ता विवाद आउन नसक्ला भन्न सकिँदैन। यस्ता विवादित अवस्थाबाट टाढै रहन पनि मगर एकता दिवसले एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। हाम्रा अमूल्य त्यस्ता सम्पत्तिहरूलाई प्रत्येक वर्षको मगर समुदायले सम्मान र कदर गर्दै लैजाने हो भने अन्य जात जातिहरूले यसमा विवाद गर्नुपर्ने कुनै अवस्था नै रहँदैन। हो, हाम्रो यस्तै सम्पत्तिहरूलाई संरक्षण र संवर्धन गर्न पनि मगर एकता दिवसले एकदमै महत्त्वपूर्ण भूमिका खेल्दछ। आफ्नो लोपन्मुख हुँदै गएको जातीय पहिचानलाई संरक्षण र संवर्धन गर्न पनि मगर एकता दिवसको महत्त्वपूर्ण भूमिका रहन्छ भन्दै मेरा भनाइलाई यही अन्त्य गर्न चाहन्छु। हस्।